दसैँलाई चुली निम्तो यसपालि आउँदा सबैको घरमा भित्रिन मिल्ने समय निकालेर आउनु यसपालि आउँदा सबैको घरमा भित्रिन मिल्ने समय निकालेर आउनु महलमा जति समय बस्छौ झुपडीमा उति नै समय बिताउने गरी आउनु आउँदा खुसी समेटेर ल्याउनु जाँदा दुःख बटुलेर लैजानु प्रिय दसैँ यसपालि अलिकति समय निकालेर आउनु तिमीसँगै विदेशिएका निधार फिर्ता लिएर आउनु तिमीसँगै विदेशिएका निधार फिर्ता लिएर आउनु अचेता मुछेका आमाको हात खाली नराख्ने गरी आउनु बाका फाटेका पैताला छुने हातहरू लिएर आउनु पहेँलिएर कुरेको जमरा नोई लाउने गरी आउनु प्रिय दसैँ यसपालि आउँदा परदेशीलाई पनि साथै लिएर आउनु रातो माटो र कमेरोको सुगन्ध नबिर्साउने गरी आउनु रातो माटो र कमेरोको सुगन्ध नबिर्साउने गरी आउनु आएपछि लिङ्गेपिङ र रोटेपिङ गुमाउने गरी आउनु सेल हाल्ने तातो ताई सँगै लिएर आउनु मार्से धानका चिउरा पनि सँगै लिएर आउनु प्रिय दसैँ यसपालि अलि धेरै उमङ्ग लिएर आउनु पोहोरको दसैँको आशीर्वादमा केही कमी थियो यसपालि छोराछोरीले डाँडा काँडा ढाकुन भन्ने पुरानै आशीर्वाद लिएर आउनु युद्धमा मुछिएको छोराको न्यास्रो गाउँमै बसेको छोराले मेटाउन सक्ने गरी आउनु आमाको कुख नरित्याउने गरी आउनु बहिनीको तिहार नतुहाउने गरी आउनु प्रिय दसैँ यसपालि दिएको आशिक लाग्ने गरी आउनु फाटेका मन उध्रिएका सम्बन्ध सिलाउने सियो बोकेर आउनु फाटेका मन उध्रिएका सम्बन्ध सिलाउने सियो बोकेर आउनु अंश बाँड्दा सकिएको भाइचारा फुलपातीसँगै डोराएर आउनु एकको दुःख अर्कोले बिर्साउन सक्ने गरी आउनु प्रिय दसैँ यसपालि आउँदा छुटेका सम्बन्ध जोड्ने गरी आउनु अझै बलियो बनाउने गरी आउनु सहरको दसैँ जस्तै बनाउनु सहरको दसैँ जस्तै बनाउनु गाउँको दसैँ गाउँ जस्तै बनाउनु सहरीका छोराछोरीलाई गाउँ फर्काउँदा गाउँ नै लिएर पठाउनु सहरकालाई थोरै सभ्यता सिकाउन आउनु गाउँकालाई पनि अलिकति कुरीतिका कुरा सिकाउन आउनु चुले निम्तो पठाएको छु प्रिय दसैँ यसपालि अलि धेरै मौलिकता लिएर आउनु यसपालि साँच्चै दसैँ लिएर आउनु